नागरिकता विधेयक शीघ्र प्रमाणीकरण हुनेमा पूर्व राष्ट्रपति रामवरण यादव विश्वस्त। नागरिकता विधेयकलाई यथाशीघ्र दिन नहुने उत्तम हुने भनाए। शीर्ष राजनीतिक दलहरू नसुध्रिएसम्म मुलुक समृद्धि नबन्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। शीर्ष दलहरूले भ्रष्टाचारलाई संस्थागत गरेको आरोप। बच्चा चोरी गर्ने गिरोह प्रवेश गरेको सूचना गलत भएको नेपाल प्रहरीको जानकारी। अफवाह फैलाए कारबाही गरिने साइबर ब्युरोको चेतावनी। विश्वमा जबरजस्ती विवाह र श्रम शोषणको संख्या भयावह बन्दै गएको आईएलओको दावी। आगामी दिनमा भयावह स्थिति ल्याउने संकेत। र 20 वर्ष मुनिको एसियन कप फुटबल छनौटमा नेपाल पराजित। कतार 3-1 गोल अन्तरले विजयी। नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म लिजा कुताल। प्रस्तुत छ अहिलेसम्मका ताजा समाचारहरू। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संघीय संसदबाट पुनः पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको नागरिकता सम्बन्धी विधेयकले यथाशीघ्र निकास पाउनेमा आफू विश्वास गरेको बताउनु भएको छ। उक्त विधेयकमा सम्बन्धमा राजसंघले राखेको जिज्ञासामा पूर्व राष्ट्रपति डाक्टर यादवले संविधानको अधिकार र परिधिभित्र रही राष्ट्रपतिबाट नागरिकता विधेयकलाई स्वीकार गरी यथाशीघ्र निकास दिनु नै उत्तम हुने र यस विषयले निकास पाउँछ भन्नेमा विश्वस्त रहेको बताउनु भएको छ। नेपालको नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदबाट दुवै सदनबाट दोस्रो पटक पराजित भई प्रमाणीकरणका लागि अहिले राष्ट्रपति समक्ष पुगेको छ। प्रतिनिधि सभाको गत साउन 6 गतेको बैठकबाट पारित गरी सभामुखबाट प्रमाणित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको नागरिकता सम्बन्धी विधेयक गत साउन 29 गते 8 बुधे सन्देश सहित राष्ट्रपति कार्यालयबाट अध्ययन छलफल र विमर्श विश्लेषण सहित पुनः विचार गरियोस् भन्ने सदनमा फिर्ता पठाइएको थियो। सन्देश सहित फिर्ता आएको विधेयकलाई सरकार र सदनले स्वाभाविक रूपमा लिई प्रतिनिधि सभा र राष्ट्रिय सभा विधायन समितिमा आवश्यक छलफलपछि पुनः पारित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइएको हो। संविधान संरक्षकका हैसियतले राष्ट्रपतिले विधेयकका सम्बन्धमा उठेका विभिन्न प्रश्नको बारेमा समाजमा विभिन्न क्षेत्र विज्ञ विशेषज्ञसँग राय परामर्श लिनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले शीर्ष राजनीतिक दलहरू नसुध्रिएसम्म मुलुक समृद्ध नबन्ने बताउनु भएको छ। पर्वतको सदरमुकाम कुस्मा बजारमा मंगलबार आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले राजनीतिक दलका गलत क्रियाकलापहरूले नै मुलुक समस्यामा पर्दै गएको समेत बताउनुभयो। उहाँले भ्रष्टाचार अनियमितता मौलाउँदै गएको प्रति चिन्ता व्यक्त गर्दै शीर्ष दलहरूले भ्रष्टाचारलाई संस्थागत गर्दै लगेको समेत आरोप लगाउनुभयो। अध्यक्ष लिङदेनले नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादीले 30 वर्ष भन्दा बढी शासन गरे पनि नयाँ शब्द बाहेक काममा नयाँपन ल्याउन नसकेको बताउनुभयो। ठूला दलहरूले पार्टी कार्यालय र कार्यसमिति मात्र फरक रहेको उहाँले बताउनुभयो। उहाँले गठबन्धनको नाममा मुलुकको अस्तित्व समाप्त पार्ने र लोकतन्त्र धरापमा पार्न खोजेको आरोप समेत लगाउनुभयो। उहाँले आगामी मक्सिर 4 गतेको निर्वाचनलाई राप्रपालाई मत दिएर पहिलो दल बनाउन आग्रह गर्नुभयो। मुलुकको समृद्धि र विकासको प्रष्ट खाका सहित भ्रष्टाचार अनियमितताको विरुद्धमा आफ्नो पार्टी निरन्तर लागि परेको बताउँदै आगामी निर्वाचनमा मत दिएर विजयी बनाउन समेत उहाँले आग्रह गर्नुभयो। नेपाल प्रहरीले सामाजिक सञ्जालमा चर्चा भएको जस्तो बच्चा चोरी गर्ने गिरोह प्रवेश गरेको सूचना नरहेको भन्दै अफवाह नफैलाउन आग्रह गरेको छ। केही दिनदेखि सामाजिक सञ्जाल फेसबुक तथा टिकटकमा बच्चा चोरी गर्ने गिरोह सक्रिय रहेको चर्चा चलेपछि प्रहरीले साइबर ब्युरोले सूचना निकालेर अफवाह नफैलाउन आग्रह गरेको हो। ब्युरोले सूचनामा सामाजिक सञ्जालमा अफवाह फैलाउनेलाई कारबाही गर्ने चेतावनी समेत दिएको छ। प्रहरीले सामाजिक सञ्जालमा आएका सूचना भ्रामक भएको भन्दै विश्वास नगर्न र यस्ता कुनै अपराधसँग सम्बन्धित सूचना भए प्रहरी कार्यालयमा खबर गर्न अनुरोध पनि गरेको छ। सामाजिक सञ्जालमा बच्चा चोरी हुने सूचना भाइरल भएपछि धेरैतिर डर बढेको छ।
मिटरब्याजी अपराधी नियन्त्रणका उपायहरू सिफारिस गर्न गठित कार्यदलले गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन पेश गरेको छ। गृहमन्त्री खाँडलाई कार्यदलको संयोजक डाक्टर विष्णुकुमार भुसालले प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनमा 2289 उजुरी परेको उल्लेख गर्दै ती उजुरी मध्ये 59 फरक भइसकेका छन्। 7 उजुरीमा छानबिन गरी सम्बन्धित अदालतमा मुद्दा दायर गरिएको र अरू 7 जना माथि प्रहरीले अनुसन्धान गरिरहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा ऋणीले मिटरब्याजीसँग ऋण लिनुपर्ने बाध्यताकारी कारणहरू, श्रमिक तथा गरिब किसानका बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जामा पहुँच नपुग्नुका कारणहरू, साहु महाजनसँग ऋण लिने प्रक्रिया, मिटरब्याजी विरुद्ध उजुरी गर्दा पनि ऋण पक्ष कमजोर हुने कारणहरू, मिटरब्याजीको दुष्चक्र, मिटरब्याजी विरुद्धको कार्यवाही, अन्तर्राष्ट्रिय अभ्यास एवं अदालती प्रक्रियामा पीडितको अवस्थाका बारेमा विस्तृत विश्लेषण गरिएको छ। नाइस न्यूज अपडेटमा एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकांग्रेस स्थायी समितिको अध्यक्ष ली चान्सुले नेपाल भ्रमणलाई मध्यनजर राख्दै काठमाडौँ उपत्यकाको ट्राफिक आगमन प्रभावित हुने भएको छ। काठमाडौँ उपत्यकाका ट्राफिक कार्यालयले आज एक सूचना जारी गरी विशेष कारणवश उपत्यकाका विभिन्न स्थानको ट्राफिक आगमन प्रभावित हुने भन्दै वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गर्नु भएको छ। कार्यालयका अनुसार बिहान पौने 9 बजेदेखि रवि भवन, सोल्टी होटल, कालीमाटी, टेकु, भोटेबहाल, त्रिपुरेश्वर, थापाथली, कुपन्डोल, माइतीघर, नयाँ बानेश्वर, तीनकुने क्षेत्रमा सवारी आगमन प्रभावित हुनेछ। दिउँसो 4:30 बजे पद्मोदय, भद्रकाली, सिंहदरबार, माइतीघर, बबरमहर, थापाथली, त्रिपुरेश्वर, कुपन्डोल, भोटेबहाल, टेकु, कालीमाटी, रवि भवन र सोल्टी होटल आसपासको क्षेत्रमा सवारी आगमनमा प्रभावित हुने भएको हो। कञ्चनपुरको बेलौरी नगरपालिका 8 का किसानले लगाएको उखु खेतीमा नयाँ रेड रड रातो सडन रातो रोग देखा परेको छ, जसका कारण कृषक चिन्तित भएका छन्। कृषकले 60 बिघा बढी जग्गामा लगाएको उखुमा रेड रड रोग देखा परेको हो। पानी जम्ने खेतमा रोपेको उखुमा यो रोग देखा परेको नगरपालिकाका कृषि शाखाले जनाएको छ। कृषकले रोपेको 15 बिघा जग्गामा लगाइएको उखु सबै सखा भएको कृषकले बताएका छन्। 10% देखि 80% सम्म उखु खेतीमा रातो रोगले नोक्सान गरेको छ। CO 238 र CO 208 जातको उखुमा यस्तो रोग बढी देखा परेको छ। सोही रोगका कारण उखुका पात सुक्ने र उखुलाई चिरेर भित्र हेर्दा पुरै रातो हुने गरेको छ। यसको रोकथामका लागि किसानलाई ढुसी नाशक विषादी उपलब्ध गराउने कार्य भइरहेको नगरपालिकाका कृषि शाखाले जनाएको छ। नाइस न्यूज अपडेटमा एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विश्वमा जबरजस्ती व्यवहार र श्रम शोषणमा परेका मानिसहरूको संख्या 5 करोड़को हाराहारीमा रहेको एक प्रतिवेदनमा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन ILO ले सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत वर्षको अन्त्यमा आधा भन्दा बढीलाई इच्छा विपरीत श्रममा लगाइएको र बाँकीलाई जबरजस्ती व्यवहार गर्ने बाध्य पारिएको हो। वर्क फ्री फाउन्डेसन र श्रम आप्रवासनका लागि संयुक्त राष्ट्र संघीय निकायको समन्वयमा तयार पारिएको प्रतिवेदनमा धम्की, हिंसा र शक्तिको दुरुपयोगका कारण अन्यायमा परेकाहरूको संख्या समावेश गरिएको छ। संयुक्त राष्ट्र संघले सन् 2030 सम्म सबै प्रकारका आधुनिक दासत्व उन्मूलन गर्ने लक्ष्य राखेकोमा सन् 2016 देखि सन् 2021 को बीचमा जबरजस्ती श्रम र व्यवहारमा परेका व्यक्तिको संख्या बढ्दै गएको सोही प्रतिवेदनमा उल्लेख गरिएको छ। ILO का महानिर्देशक गाई राइडरले विश्वमा यस्ता शोषणमा परेका मानिसहरूको अवस्था नाजुक भएको विश्वास गर्ने पनि आफूलाई कठिन भएको बताउनु भएको छ। राइडरले जसले आगामी दिनमा भयावह स्थिति ल्याउने संकेत पनि गर्नुभएको छ। कोरोना र जलवायु परिवर्तनका कारण वर्षाई सराई गर्न बाध्य भएपछि उनीहरूको अवस्था झन् दयनीय भएको प्रतिवेदनमा भनिएको छ।
20 वर्ष मुनिको एसियन कप फुटबल छनौटमा नेपाल कतारसँग 3-1 गोल अन्तरले पराजित भएको छ। शेख अली बिन मोहम्मद अल खालिफा स्टेडियममा गै राति भएको खेलमा नेपाल कतारसँग 3-1 गोल अन्तरले पराजित भएको हो। यो नेपालको लगातार दोस्रो हार हो। यसअघि भएको पहिलो खेलमा नेपाल भुटानसँग 2-0 गोलले पराजित भएको थियो। कतारका लागि मोहम्मद मन्सुर अली, मोहम्मद सुराग र राशिद अब्दुल्लाजीज अल अब्दुल्लाले 1-1 गोल गरे। नेपालले एउटा आत्मघाती गोल उपहार पाएको हो। यस जितसँगै कतारले पहिलो खेलमा 3 अङ्क जोडेको छ। लगातार 2 खेलमा हार बेहोरेको नेपालले भने अङ्क जोड्न सकेको छैन। समूह बी मा रहेको नेपाल समूहको पुछारमा रहेको छ। समूह बी मा नेपाल र कतारसँगै भुटान, आयोजक बहराइन र बंगलादेश रहेका छन्। अब नेपालले भोलि आयोजक बहराइनसँग अन्तिम खेल अर्को हप्ताको आइतबार बंगलादेशसँग खेल्नेछ। समूह विजेताले सन् 2023 मा उज्बेकिस्तानमा आयोजना हुने 20 वर्ष मुनिको एसियन कपमा स्थान बनाउनेछन्। नाइस न्यूज अपडेट अहिलेलाई यति नै। तपाईँ हाम्रा समाचार र अन्य कार्यक्रमहरू naissamachar.com, naistvnepal.com, YouTube र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। नाइस टिभी HD हेर्दै गर्नुहोला। नमस्कार।